यो संसदको गरिमा यसको आकर्षण यसप्रति जनताको भरोसालाई निर्माण गर्नको लागि सरकारको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु कि यो सभा कमसेकम संसद चलेको दिन एक डेढ घन्टा प्रधानमन्त्री र वरिष्ठ मन्त्रीहरू आएर यो प्रतिनिधि सभाको बैठकमा उपस्थिति जनाउनु भयो भने त्यसले संसदको गरिमालाई स्थापित गर्न मद्दत पुर्याउँछ सभामुख महोदय यो सरकारलाई हाँसी खुसी आफ्नो स्वेच्छाको मत दिने एउटा सदस्य म पनि हुँ र यो सरकारमा हाम्रो पार्टीको पनि एउटा महत्त्वपूर्ण भूमिका छ र यो सरकार यो संविधानको मातहतमा बनेको छ भारतीय संविधानका प्रमुख निर्माता डाक्टर भीमराव अम्बेडकरले भन्नुहुन्थ्यो संविधान केवल वकिलहरूको दस्तावेज मात्र होइन संविधान जीवन जिउने एक माध्यम पनि हो संविधानले हाम्रो राजनीतिलाई मात्र होइन संविधानले हाम्रो नागरिकहरूको जीवनलाई पनि प्रभावित गर्न सक्छ त्यसैले म यो संविधानको आधारभूत मान्यता विरुद्ध नजान सरकारका मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु मैले राष्ट्रिय सभामा प्रधानमन्त्रीले बोलेको सुने उहाँले भन्नुभयो एकजना मन्त्रीले बोलेको कुराको सन्दर्भ आएपछि मन्त्रीले संहिता विरुद्ध बोल्न मिल्दैन संविधानका धारणाहरू विरुद्ध बोल्न मिल्दैन प्रधानमन्त्रीले भाषण गरेको भोलिपल्ट शहरी विकास मन्त्रीज्यूले चितवनमा गएर भन्नुभयो आफ्नो पार्टीले संहिता स्वीकार नगरेको दावी गर्नुभयो उहाँले संहिता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने कानुन मन्त्रीलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिए पनि राप्रपाले त्यसलाई नमान्ने चेतावनी दिनुभयो शहरी विकास मन्त्री बनेपछि पहिलोपटक बुधबार गृह जिल्ला चितवन आएको पाण्डेले पार्टीको सिद्धान्त अनुसार नै मन्त्री र नेताहरूले आफ्ना धारणा राख्ने बताए हाम्रो पार्टीको अडान छ हामीले संहिता स्वीकार गरेका छैनौँ राजतन्त्रबारे हामीले कुराकानी गरेका छौँ धर्मनिरपेक्षतालाई विरोध गरेका छौँ हाम्रो अडान यथावत छ जुन किसिमले हामीले सोचेका छौँ त्यही अनुसार अघि बढ्ने लक्ष्य छ यो 12 माघको यो रिपोर्ट 12 माघको नयाँ पत्रिकामा छ म के मात्रै भन्न चाहन्छु सभामुख महोदय भने हाम्रो यो सरकारको बारेमा हाम्रो संविधानले के भन्छ मन्त्री परिषदको बारेमा के भन्छ धारा 74 धारा 75 संविधानको धारा 75 कार्यकारिणी अधिकार नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ दुई यो संविधान र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन र सञ्चालन गर्ने अभिभार मन्त्री परिषदमा रहनेछ अर्थात् यो संविधान र कानुनको अधीनमा रहेर मन्त्रीहरूले आफ्नो गतिविधिलाई आफ्नो अभिव्यक्तिहरूलाई अगाडि बढाउनु पर्दछ र यो संविधानको प्रस्तावनामा भनिएको छ संविधानको प्रस्तावनामा के भनिएको छ भन्दाखेरि बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक तथा भौगोलिक विविधता विशेषतालाई आत्मसात गरी विविधता बिचको एकता सामाजिक सांस्कृतिक ऐक्यबद्धता सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैङ्गिक विभेद सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेका छौँ त्यसै गरी प्रारम्भिकको धारा 4 भनिएको छ नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर प्रश्न भनिएको छ त्यसैले संविधान अनुसार शपथ ग्रहण गर्नुभएको संविधान र कानुन अनुसार चल्छु भनेर शपथ लिनुभएको मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यूसँग यसरी आफ्नो कुरा कन्ट्राडिक्ट गर्न मिल्दैन म यो सरकारलाई मत हाल्ने एउटा सांसदको हैसियतले आग्रह गर्दछु मन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूहरूको यस्तो सार्वजनिक विवाद आएको राम्रो होइन यस्तो महत्त्वपूर्ण विषयमा उहाँहरूको बारेमा केही छलफल जरुरी छ भने त्यो उहाँहरूले क्याबिनेटमा गर्ने हो अथवा छुट्टै मन्त्री प्रधानमन्त्री बसेर छलफल गर्ने हो तर संविधानका आधारभूत संरचनाहरूभित्रहरूको बारेमा प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूको धारणा बाजिने कुरा आफैमा मुलुकको लोकतन्त्रको लागि एउटा राम्रो लक्षण होइन सभामुख महोदय भर्खरै हामीले पाकिस्तानमा पाकिस्तानी तालिबानीहरूले पड्काएको अनुमान गरेको बम विस्फोट देख्यौँ नमाज पढ्ने बेलामा त्यस्तो महत्त्वपूर्ण घडमा बम पड्काएर
सही हजारौं संख्याले 25-30 जना भन्दा बढ्ता मान्छेहरू मारिएको छ। पाकिस्तान बन्दाखेरि के भन्नेको थियो भन्दाखेरि धर्मको आधारमा मुस्लिमहरूलाई छुट्टै देश चाहिन्छ धर्मको आधारमा भन्नेको थियो, तर आज त्यो पाकिस्तानमा दिनौ बम पड्किन्छ। सुन्नीले सियालाई मार्छन्। केही वर्ष पञ्चायत कालमा हामी हिन्दुस्तान जाँदा भारत जाँदा के देख्थ्यौँ भन्दाखेरि त्यहाँको स्वतन्त्रता त्यहाँको एउटा लोकतान्त्रिक अवस्था हेरेर हामी दङ्ग पर्थ्यौँ, तर आज नेपाललाई गर्व गर्नुहोस्, भारतका पत्रकारहरू आउँदा नेपालमा हामी जुन खुला जुन शान्त जुन सामञ्जस्यता जुन धार्मिक सहिष्णुता पाउँछौँ त्यो हाम्रो देशले गुमायो, त्यो लोकतन्त्र गुमायो, त्यो धार्मिक सहिष्णुता गुमायो। आज बहुसङ्ख्यक हिन्दूहरू एकातिर भएर मुस्लिमहरू सडकमा कुटिन्छन्, बाटोमा कुटिन्छन्, ट्रेनमा कुटिन्छन्, तर तिनीहरूलाई कारवाही हुँदैन। त्यसैले म के भन्छु भन्दाखेरि धर्मको धर्मलाई आफ्नो जीवनशैलीमा ढालौँ, हाम्रो आफ्नो स्वतन्त्रताको कुरा हो, तर यदि धर्मलाई हामीले राजनीतिक एजेन्डा बनायौँ भने हामी छिमेकमा हेरौँ न पाकिस्तान शान्त छ, न बङ्गलादेश शान्त छ, न हिन्दुस्तान शान्त छ। त्यसैले हामीले हाम्रो संविधानले मार्गनिर्देशन गरेको बाटोबाट विचलित हुनु हुँदैन। झन् यस्ता धारणा संविधानले निर्देश गरेका यस्ता धारणाहरूको बारेमा मन्त्री भएर क्याबिनेटमा बसेर यदि राय बजाउन थाल्छौँ भने यसले देशलाई कुन बाटोमा लैजाने हो भन्ने भ्रम उत्पन्न गर्दछ। म फेरि भन्छु, यो मैले मत हालेको सरकार हो, राप्रपाको आफ्नो विचार होला, त्यो दलले आफ्नो विचारहरू भन्न सक्छ, त्यसका सांसदहरूले बोल्न सक्छ, तर क्याबिनेटमा बसेर मन्त्री परिषदमा बसेर यसरी संविधानको बरखिलाफ बोल्ने कुरा यो संविधानको विपरीत कुरा हो, यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। यसरी यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, मन्त्रीजीहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यति बेला संसारको राजनीति विचारविहीन भएको छ, धार्मिक राइटिजम अर्थात् रिलिजियस राइटिजम संसारभरि बढेको छ, त्यो बाटो अशुद्ध भनेको हाम्रो नेपाल हो। हाम्रो नेपालको हिन्दुत्व पनि गजब छ, भारतको दशहरा जस्तो हाम्रो दसैँ हुँदैन, भारतको दशहरामा छुट्टै हुन्छ, हाम्रो दसैँको टेस्ट छुट्टै छ, त्यहाँ जनजातिको स्वाद भेटिन्छ, त्यहाँ तराईको स्वाद भेटिन्छ। हामी जसरी मिलेर बसेका छौँ हिन्दू बौद्ध यी माने इस्लाम मान्नेहरू होइन बौद्ध धर्म मान्नेहरू किराँत धर्म मान्नेहरू यसलाई जोगाउँ, यो धर्मको सहिष्णुतालाई जोगाउँ सभामुख महोदय, किन भन्दाखेरि यो धार्मिक अन्धविश्वास धार्मिक द्वन्द्वले आज संसारलाई विभाजित गरिरहेको छ। आज हिन्दू आज संसारमा विवादको विषय बनेको छैन, तर आज इस्लाम र क्रिस्चियनिटीको बिचको द्वन्द्वले संसारलाई आक्रान्त पारेको छ। म निश्चय नै पनि राप्रपाका कतिपय साथीहरूले बोल्नुहुन्छ क्रिस्चियनिटी बढ्यो, त्यो चिन्ता ममा पनि छ, किनभने त्यो धर्मले त्यसरी विस्तार भएको। दक्षिण अफ्रिकाका स्वतन्त्रता सेनानी फादर डेसमन्ड टुटुले एकचोटि भन्नुहुन्थ्यो, हाम्रो देशमा गोराहरू आए, उनीहरू आउँदा उनीहरूको हातमा बाइबल थियो, केही थिएन, उनीहरूको हातमा बाइबल थियो, उनीहरूले हामीलाई भने जिसस क्राइस्टको नाममा आँखा चिम्ल, हामीले आँखा चिम्ल्यौँ, आँखा खोलेर हेर्दा हाम्रो जमिन उनीहरूको हातमा थियो, बाइबल हाम्रो हातमा थियो, जमिन उनीहरूको हातमा छ। र यही तरिकाले नेपालमा क्रिस्चियनिटीलाई बलजफ्ती बढाउने एउटा आर्थिक लगानी गरेर बढाउने काम चलिरहेको छ, यसलाई मन्त्रीजीहरूले धार्मिक एजेन्डा बनाउने होइन, यसलाई रोक्न तपाईँहरू क्याबिनेटमा हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, त्यहाँ ल्याउनुहोस् न, कस्तो कानुन ल्याएर रोक्ने हो धार्मिक यो बलजफ्ती प्रलोभनमा पारेर धार्मिक गरेर गरिब चेपाङहरूलाई थामीहरूलाई गरिब बस्तीहरूमा गएर तामाङहरूलाई अरू जातका मानिसहरूलाई पनि पैसाको प्रलोभन दिएर क्रिस्चियन बनाउने जुन प्रक्रिया चलेको छ त्यसलाई रोक्न अहिलेको कानुन पर्याप्त छैन भने कानुन ल्याउनुहोस्, तर धर्मनिरपेक्षताले यो क्रिस्चियनिटी बढाएको होइन, धर्मनिरपेक्षताले सबै धर्मलाई समानताको अनुभूति दिएको छ, सबैलाई हामी बराबर भन्ने अनुभूति दिएको छ। त्यसैले यो संविधानको जुन संरचना छ, यो संविधानले निर्देश गरेका जुन मार्गहरू छन्, ती मार्गहरूबाट हामी विचलित भयौँ भने हामी पनि त्यो धार्मिक द्वन्द्वमा फस्न सक्छौँ, हामी पनि धार्मिक अन्धतामा जान सक्छौँ। सभामुख महोदय, धर्मको इतिहास हेर्दाखेरि धर्मले जोडेको छ, धर्मले तोडेको छ, धर्मले सम्हार गरेको छ। हामी इतिहास पढ्दाखेरि देख्छौँ धर्मका लागि धेरै युद्धहरू भएका छन्, तर हाम्रो देशबाट जन्मेको हाम्रो देशका एकजना सपुतले निर्माण गरेको बुद्धिज्म आज संसारमा शान्तिको एउटा चाहिँ बाटो देखाउने एउटा सूत्र बनेको छ, एउटा माध्यम बनेको छ। त्यसरी शान्तिको बाटो देखाउने, त्यसरी धार्मिक सहिष्णुताको बाटो देखाउने, त्यसरी समदर्शिताको बाटो देखाउने, त्यसरी सामञ्जस्यताको बाटो देखाउने बुद्ध जन्मेको यो देशमा हामीले कुनै विशेष धर्मलाई काखी चाप्नुपर्ने जरुरी छैन। 80% हाराहारीमा हामी हिन्दू छौँ। नेपाल अहिले पनि वास्तवमा भन्यो भने
संविधानले धर्म निरपेक्षता घोषणा गरे पनि अहिले पनि एउटा हिन्दूहरुको बहुलता भएको हिन्दूहरुको प्रभाव भएको देश हो यो प्रभावमाथि हामी हिन्दूहरुले नि बुझ्नु पर्छ डाक्टर भीमराव अम्बेडकर कुनै बेला हिन्दू नै थिए उनले बौद्ध धर्म अंगीकार गरे किन गरे किन गरे भन्दा जब हिन्दूले समान अधिकार दिदैन जीवन भन्दा ठूलो धर्म हुँदैन सभामुख महोदय जीवनको लागि धर्म हो धर्मको लागि जीवन होइन र उनले के भनि भन्दाखेरि जब मलाई अछुत भनेर दलित भनेर मलाई मन्दिरमा जान दिँदैन मलाई बाहुन सर मानिँदैन भने म यो धर्ममा किन बस्ने भनेर उनले बौद्ध धर्म अङ्गीकार गरे हामी हिन्दू जो हामी हिन्दूहरू भन्छौँ आफूलाई हामीहरूले के बुझ्नुपर्छ भने हामीले हाम्रो धर्ममा सुधार गर्न जरुरी छ रिफर्म गर्न जरुरी छ अहिले पनि नेपालमा दलितहरूलाई कतिपय मन्दिरमा बस्न नदिने समान व्यवहार नगर्ने जुन एउटा प्रक्रिया छ जुन जातीय असमानता छ यो असमानता कायम छ रह्यो भने यही असमानता रूपी पालबाट पसेर नेपाललाई धार्मिक रूपान्तरण गर्ने आफ्नो एजेन्डामा लैजाने धर्म परिवर्तनको एजेन्डामा लैजाने दुष्प्रयत्न हुनसक्छ जुन चलिरहेको छ त्यसलाई रोक्ने कसरी यो मुलुकको चिन्ताको विषय हो त्यसैले मलाई सबभन्दा बढ्दा चिन्ता लाग्यो के हो भन्दाखेरि यो सरकारले देशलाई राजनीतिक स्थिरता देला यो सरकारले मुलुकलाई सुशासन देला यो सरकारले आर्थिक विकासको बाटोमा मुलुकलाई लैजाला भनेर हामीले आफ्नो विश्वासको मत दिएका हौँ धार्मिक विवाद गर्नको लागि गणतन्त्रको विवाद झिक्नको लागि संहिताको विवाद यति बेला झिक्नको लागि होइन संहितामा मेरा पनि प्रश्न होला तर भर्खर संविधान आएको छ यो संविधानलाई प्र्याक्टिसमा त जान दिनु पर्यो राम्ररी यसलाई प्रयोगमा त जान दिनु पर्यो मान्य सदस्य त्यसैले सभामुख मैले टुङ्गाएँ मेरो आग्रह के छ भन्दाखेरि मान्य प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ उहाँ यो संसदमा आउनुहोस् र आफ्ना मन्त्रीजीहरूले जे राय व्यक्त गर्नुभएको छ म माने होइन स्पष्टीकरण सोध्ने कुरा यी सबै कुरा यी जे विवाद आएको छ यसलाई मलाई लाग्छ यो संयुक्त सरकार हो यो सरकारको न्यूनतम कार्य त कार्यक्रम भनेको 30 मुद्दा हो धर्मनिरपेक्षता हिन्दू राष्ट्र गणतन्त्र संहिता यसको न्यूनतम कार्य हो र राप्रपाको आफ्नो विचार होला एमालेको आफ्नो विचार होला भने माओवादीको आफ्नो विचार होला यसले न माओवादलाई अङ्गीकार गर्छ न यसले राप्रपाको हिन्दू राष्ट्रको कुरालाई अङ्गीकार गरेर अगाडि बढ्ने हो यसले त आफूले बनाएको 30 बुँदै न्यूनतम साझा धारणालाई कार्यान्वयन गर्ने हो त्यसैले मन्त्रीज्यूहरूको ध्यान त्यसतिर जाओस् नचाहिने विवाद निकालेर सरकारलाई विवादमा पार्ने काम नगरियोस् धन्यवाद